So guys, अब यसको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु मैले चाहिँ है। अब यसलाई चाहिँ यहाँ मजाले र्याप गरेको रहेछ। तपाईले यहाँ देखिरहनु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ बारकोडहरु अनि बिलहरु रहेको छ। यसलाई चाहिँ म आज ओपन गर्छु है। सो यसको यताबाट निकाले। सो फर्स्ट लुक हेर्नुस्, फ्रेश हेर्नुस्, फ्रेश। यहाँ के लेखेको छ, ट्रिपोर्ट KP22664 रहेको छ। यसलाई चाहिँ मजाले यसरी निकालौं। सो अब यसको रिभिल हुँदैछ। ओ माय गॉड, ट्रिपोर्ट। सो गाइज है, यहाँ रहेको छ Jmary को प्रोफेसनल ट्राइपोड है। प्रोफेसनल ट्राइपोड Jmary को है। अब यसलाई चाहिँ यसको चाहिँ माथि भाग यो ब्ल्याक र ब्लूमा हुँदो रहेछ जस्तो लाग्यो। ब्ल्याक छ के, ब्ल्याकमै छ है, पुरै ब्ल्याक छ। र यसको आउटलुक के छ भन्दाखेरि यहाँ लेखिएको छ, पुरा फिचरहरु दिएको छ। हेर्नुस्, यस्तो छ है। त्यसपछि यस्तो छ, 360 रोटेसन हुन्छ भनेर लेखेको छ है। त्यसपछि यहाँ लेखेको छ, तपाईले यहाँ देखिरहनु भएको छ, यहाँ ल्याम्प भनेको छ, सेल फोन, त्यसपछि तपाईले ट्याब्लेटमा भिडियो अनि क्यामेरामा, त्यसपछि तपाईको यो फोल्ड हाइट 57 सेन्टिमिटर भनेको छ, म्याक्सिमम हाइट 176.5 सेन्टिमिटर है। अनि त्यसपछि म्याक्स लोड भनेको 4 केजीसम्म हुन्छ, सेक्सन 4 हुन्छ यो है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ म्याक्स ट्युबर डाइनामिक 26.5 छ, वेट छ 1.65 केजी छ है। अनि मेड इन चाइना भनेको छ है। सो यसको चाहिँ अब म अनबक्स गर्न गइरहेको छु। यसलाई चाहिँ यहाँ माथिबाट मजाले निकालौँ है। यसको यहाँ लक छ, यसलाई निकाल्दै छु म। सो यहाँबाट अब निक्लिँदैछ। यसको फर्स्ट टाइम यसको अनबक्सिङ हुँदैछ। सो फेरि अब यसको कभर निकाल्दै यहाँ माथि एउटा लक जस्तो रहेछ, हेर्न सक्नुहुन्छ तपाईले। सो यसलाई समातेर बिस्तारै रिभिल हुँदैछ है। ओ माय गॉड, Jmary को यसको यसलाई चाहिँ बाहिर फाल्दिउँ। सो Jmary को दिस इज Jmary या इट्स अ ब्रान्ड है। यसको चाहिँ यो एउटा तपाईको यसलाई चाहिँ बोक्न पनि मिल्छ है। यसलाई ठुलो गरौँ अलिकति, यसरी तपाईको यहाँ पछाडि यसरी राखेर यसरी बोकेर हिँड्न मिल्यो नि त। यसरी टाइपको यसरी हेर्नु त, यसरी हिँड्न मिल्यो। सो यसलाई चाहिँ यसरी चाहिँ फोल्डेबल। अब हामी कहिलेकाहीँ हिँड्छौँ यसरी पनि हिँड्न मिल्यो नि त। यसरी गर, यसरी हेर्न सक्नुहुन्छ तपाईँ। बाइक चलाउनु मिल्यो है, साइकल चलाउनु मिल्यो, हिँड्न मिल्यो। यसलाई यसरी खोलौँ। अब यसको फ्रेस लुक देखाउँछु म तपाईँलाई है। यसको यो चेन खोल्दैछु सर। सो अब यसको भित्र के रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एउटा यहाँ यो चाहिँ पेपरहरु रहेको छ। यसको बारेमा क्याटलग होला, चाइनिज भाषामा रहेको छ, चाइनिजमा बुझ्दिनँ। इङ्ग्लिस त नाममा कुनै लेखेको छ, पनि साइड राखौँ, पछि हेरौँला। त्यसपछि तपाईँको यहाँनिर एउटा समथिङ यस्तो के हो यो छ एउटा। त्यसपछि यहाँ म्यानुअल रहेको छ। म्यानुअल पनि चाइनिजमै छ यार। यो iOS मा पनि फिटिङ हुन्छ जस्तो के iOS भनेर लेखेको छ के यहाँ है। अब यसको निकाल्छु है। ओ माय गॉड, Jmary को ट्याग, यो ट्यागलाई पनि साइडमा राखौँ। अब त्यसपछि यहाँ नै गएर यसलाई निकाल्दैछु म ब्यागबाट है। निक्लियो। सो दिस इज अ बेबी या। सो फ्रेस। यसको यसभित्र केही पनि छैन, यसलाई पनि साइड राखौँ। सो अब चाहिँ यसलाई चाहिँ निकाल्यो है। यो प्लास्टिकबाट यसको रिभिल हुँदैछ। रिभिल भयो, दिस इज अ बेबी या। सो ट्राइपोड अन अ हाउस Jmary। ओ माय गॉड, ओ द्याट्स अ साउन्ड है, द्याट्स अ साउन्ड। यसको पनि यो लक यसरी निकाल्न मिल्यो। ओ यो सर्ट रोड 360। ओ माय गॉड यार। यसको चाहिँ यहाँ पुरा छ है। यो साइडमा यस्तो रहेछ, यस्तो खाले हुन्छ। यसलाई तल तान्ने है। अब यसलाई चाहिँ यो तल हुक जस्तो रहेछ है, यहाँ समथिङ केही होल्ड गर्ने होला है। त्यसपछि यो पनि तल पनि राम्रो फोल्डेबल हो नि त। त्यसपछि यसलाई चाहिँ म ओपन गर्छु है। फर्स्ट 3टा लक हुँदो रहेछ, एउटा दुईटा 3टा। फर्स्ट
फर्स्ट आफै झर्यो, यसलाई लक गरियो, सेकेन्ड खोल्यो, सेकेन्ड पनि लक भयो, यो पनि थर्ड पनि खुल्यो, लक भयो। हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त कति लामो छ। म भन्दा माथि छ, म चेक गरेर देखाउँछु तपाईँले। त्यसपछि यो सबै खोल्न चाहे मैले, बिस्तारै खोलौँ है। सेकेन्ड पनि खोल्यो, थर्ड पनि खुल्यो। अब यो अर्को खोल्छु है, गरमको छ यार। 1 point कति केजी छ यत्रो। ओ माई गड यार, हेर्नु सक्नुहुन्छ यहाँ स्ट्यान्ड यार। ल माई गड। सो यो भिडियोमा अटेन्ड देख्न सक्नुहुन्छ, म भन्दा नि जस ठुलो छ है। माई गड यार, यो त हेर्न सक्नुहुन्छ यहाँ, म भन्दा नि ठुलो छ। नापेर देखाउँछु तपाईँहरूलाई, हेर्नु त। यसलाई अझै बढाउनु मिल्छ, हेर है। हेर्न सक्नुहुन्छ तपाईँले, म भन्दा ठुलो छ यो। हेर्न सक्नुहुन्छ, म भन्दा नि ठुलो छ, म भन्दा नि ठुलो छ। हेर्नु त, अझै यसलाई नि अझै माथि लानु मिल्छ। जस मेरो लेभलसम्म छ, हेर्नु त, अझै माथि लानु मिल्छ। म बेडमा चढेँ, म भन्दा नि ठुलो छ जस, म जतै छ। सो यसमा अर्को एउटा पनि जस, यसमा चाहिँ फेसिलिटी भनौँ अथवा यसको चाहिँ एउटा फिचर रहेको छ, यो ट्राइपोडको। यो बेस्ट बजेट यसमा चाहिँ यो निक्छ है, तपाईँको यहाँ निक्लिन्छ। यो यसलाई निकालेर यसलाई युज गर्न मिल्छ। हेर्नुहोस् यस्तो खाले हुन्छ यो। यसलाई म चाहिँ तपाईँलाई देखाउँछु है। सो यस्तो खाले रहेको छ यसको है। यसको चाहिँ यहाँनिर तपाईँले देखिरहनुहुन्छ स्टप हियर भनेको छ, यहाँ लेखेको है। यसलाई चाहिँ तपाईँले चाहिँ सिम्पली सुस्तरी यसलाई चाहिँ फोल्ड यसरी निकाल्न सक्नुहुन्छ। यो फर्स्ट स्टेप निक्लिन्छ, त्यसपछि सेकेन्ड स्टेप निक्लिन्छ, अनि यो थर्ड स्टेप निक्लिन्छ। अनि त्यसलाई चाहिँ यसलाई चाहिँ तपाईँले यसरी चाहिँ रोटेट गर्नुभयो भने यो लक हुन्छ है। यसरी एकचोटि यसरी रोटेट गर्यो माथितिर अथवा यता साइडतिर गर्नुभयो भने यो लक हुन्छ। अनि फेरि यसलाई नि यस्तो गरेर लक हुन्छ, यसलाई यस्तो गरेर लक हुन्छ, अनि फेरि यसलाई पनि यस्तो गरेर लक हुन्छ। यो पनि धेरै नै लामो रहेको छ, तपाईँले यहाँ देखिरहनु भएको छ यत्रो लामो। सो यसलाई चाहिँ यसरी राखेर तपाईँले चाहिँ यसरी यसो साइड यताउता गर्न यसरी सक्नुहुन्छ है। यो पनि लामै छ जस, मोनो चाहिँ तपाईँले यहाँ राखेर चाहिँ गर्न सक्नुहुन्छ। यसलाई यसरी लक यसरी गरौँ है। यसलाई चाहिँ एकदम आनन्द चलाउनु होला, त्यस्तो बिग्रिनु सक्छ होइन, मिसिनेरी कुरा हो। सो त्यसपछि यो पनि रह्यो, यो तपाईँले यसमा हात राखेर नि यसरी पनि यसरी गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ तपाईँले क्यामेरा अथवा मोबाइलको त्यो राखेर तपाईँले पनि यहाँ रेकर्ड गर्न सक्नुहुन्छ है। यहाँ फिटिङ गर्न सक्नुहुन्छ, यहाँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यहाँ मेन यहाँ यस्तो रहेको छ। त्यसपछि यहाँनिर तपाईँको जिमेरीको रहेको छ है। त्यसपछि यो होल्डर, यता हातले समात्ने होल्डर, तल माथि गर्न मिल्ने है। त्यसपछि यसमा फिचरहरू अरू के छ भन्दाखेरि चाहिँ यो यसरी खोल्न बन्द गर्न मिल्दो रहेछ, साइडमा यहाँ देख्नुभएको छ। अनि यहाँ तपाईँले यहाँ लक पनि रहेको छ। यहाँ तपाईँले यहाँ लक हेर्न सक्नुहुन्छ, यहाँ लक फ्री भनेको छ है, लक राख्न सक्नुहुन्छ। एउटा चाहिँ मोबाइल होल्डर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, यो चाहिँ DSLR लागिरहेछ है। मोबाइल होल्डर चाहिँ एउटा तपाईँले यहाँ फिटिङ गर्नुपर्ने हुन्छ, तपाईँहरूसँग आउँछ 150 आउँछ त्यो। यसलाई यसरी खोलेर यसरी लुज गर्न मिल्दो रहेछ है। साथीहरू यो अनबक्सिङ कस्तो लाग्यो हजुरहरूलाई, तपाईँले पनि युज गर्न सक्नुहुन्छ है। तपाईँ चाहिँ युट्युबर हुनुहुन्छ अथवा तपाईँ चाहिँ क्यामेरा सम्बन्धी नै अब के अरे यो अब फोटो भिडियो यताउता होइन खिच्नुहुन्छ, ब्लगिङहरू गर्नुहुन्छ अथवा तपाईँले चाहिँ भिडियोग्राफीहरू गर्नुहुन्छ भने यो लिन सक्नुहुन्छ। यो जिमेरीको रहेको छ, एकदम राम्रो रहेको छ यो ब्रान्ड है। अब मैले चाहिँ योभन्दा अगाडि U10J को 5208 लिएको थिएँ, अहिले चाहिँ मैले अपग्रेड भएर यो लिएको छु है। अब यो चाहिँ अब यो युज गरेर मलाई चाहिँ एकदम ट्राइपोड चाहिएको थियो, त्यो पुरानो चाहिँ अलिक बिग्रियो। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो, यो अनबक्सिङ कस्तो लाग्यो तपाईँलाई पक्कै पनि चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि मन परेको छैन लाइक र सेयर गरिदिनु होला। र यस्तै अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। र अर्को यस्तै भिडियोको साथमा भेट्ने बाजत यस भिडियोबाट म सन्देश लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।